श्रावणको अन्तिम सोमबार तारकेश्वर मन्दिर बिहानैदेखि भक्तजनहरूले खचाखच भरिएको थियो। बुढाबुढी आइमाई लोग्ने मान्छे केटाकेटी सबै शिवको दर्शन गर्न त्यहाँ जम्मा भएका थिए। 3 थरी लाइन लागेको देखिन्थ्यो मन्दिरको प्राङ्गणमा। कोही पूजा गर्नेहरूको लाइनमा थिए, कोही बाहुन बाजेसँग टीका थाप्ने लाइनमा, कोही भने चन्दा दिन पङ्क्तिबद्ध थिए। भजन गाउँदाको सुर र हातले थप्पडी बजाउँदाको ताल हावाको बेगमा मिसिएर मन्दिरभित्र मात्र नभई बाहिरको वातावरण पनि सङ्गीतमय बनेको थियो। अरू दिन वरिपरि घर भएका भक्तजनहरू मात्र आए पनि त्यस दिन वारी गाउँ पारी गाउँ सबैतिरबाट मान्छेहरूको उपस्थिति थियो। देखेका भन्दा नदेखेका अनुहार बढी, झन् चिन्ने त कुरै भएन। बाहुन बाजेसँग टीका लगाइसकेर फर्किन मात्र के लागेको थिएँ, नजर रातो कुर्तावालीमा पुगेर टक्क अडियो। नजरकै सिको गरी मेरा पाइलाहरू पनि आफसे हाफ रोकिए। एउटा हातमा करुवा र अर्कोमा पूजाको थाली बोकेकी ऊ आफ्नो आँखामा मन्दिरको हरेक कुनालाई समेट्ने कोसिस गर्दै कसैलाई खोजिरहे झैँ लाग्थ्यो। उसका र मेरा आँखा जुधे, तर नजर जुधेन। जुधोस् पनि कसरी, खोजी मेरो होइन अरू कसैको हुँदै थियो। मेरा आँखालाई अरू दृश्य हेर्न मन्जुर भएन सिवाय कुर्तावाली। एकै नजरमा माया बस्यो है। आफू त्यो परिवेशमा व्यस्त नभएसम्म सबैलाई वाहियात गीत रहेछ भन्ने लाग्दो हो। म आफै पनि गीतलाई हावाको संज्ञा दिन्थेँ, तर त्यस परिस्थितिले त्यही हावामा बङ्गु झैँ बनायो। म यस्तो अवस्थामा परेँ, मलाई त्यहाँ बसौँ कि घर फर्क्यौँ भयो। बसौँ त चिनेको छैन, नचिनेको मान्छेलाई त्यसरी एकहोरो हेरेर बस्दा कसैले देख्ला भन्ने पिर। हिँड्दै जाँदा बोल्ने मौका मिलिहाले, कसरी सुरु गरौँ त्यो दुविधा फेरि भिन्नै। अनि घर जाउँ भने त्यही अनुहारलाई आफ्नो सामु पाउँदा पहिले कहिल्यै महसुस नगरेको खुसी गुमाउने डर। अन्ततः घर जाने मनसायको आफैले हत्या गरेँ, कारण मेरो त्यही एक नजर। मिलिरहेको खुसीलाई नै निरन्तरता दिने सोचसहित भजन कीर्तन भइरहेको ठाउँतिर मोडिएँ। भजन गाउन नआउने भएकाले थप्पडी बजाउनेहरूकै तालमा ताल मिलाई आफ्नो 2 हात एक आपसमा ठोक्न थाले। भजन सुन्दाको आनन्दलाई सुन मान्ने हो भने सुनमा सुगन्ध थपेको थियो उसको त्यो कर्के नजरको हेराइ, जो म भएतिर बेला बेला मिल्न आइपुग्थ्यो। मेरा पनि आँखा चकचकिन परे। भजन सुनिरहँदा, हातले ताली बजाइरहँदा पनि उसैलाई हेर्न मस्त थियो। केही समय अघिसम्म गाउने बजाउने मात्र भइरहे पनि प्रमिला आन्टीले कहाँ गाउने मात्र, आज त नाच्न पनि पर्छ भनेपछि सबैले होमा हो मिलाए। एकाएक माहौल तात्यो। एक ढिक्का भएर बसेका हामीहरू अब भने गोलाकार बनाएर बस्ने भयौँ। त्यो किनभने नाच्ने ठाउँ बनाउन जो जरुरी थियो। हामीले बनाएको गोलाकार मानव साङ्लोकको मध्य भागमा एक एक गरी नारीहरू नृतङ्गना झैँ प्रस्तुत हुँदै थिए। सबै आफ्नै धुनमा रमाइरहँदा मेरो दिमागमा भने ऊ पनि नाच्ने ठाउँमा आए पनि हुन्थ्यो भन्ने कुरा खेलिरहन्थ्यो। सोचेको मात्र के थिएँ, मेरो सोचभन्दा भिन्नै ऊ आफ्नो साथीसँग पूजा सकाएर मन्दिरको गेटतिर पो लम्किँदै गरेको देखेँ। अनायासै खल्लो लाग्न थाल्यो। केही क्षण अघिको खुसी बिस्तारै धमिलिँदै गयो। कसैलाई देखेकै भरमा मात्र सो अपरिचितसँग टाढा हुँदा खल्लो महसुस गर्न त जरुरी छैन। हिम्मत जुटाएर बोल्न नसक्ने पनि त फेरि मै त हो नि। आफैसँग बहाना बनाउन पनि खोजेकै हो। बहाना के भने त्यत्तिका मान्छेहरू भएर पो त, नत्र त जब एउटा केटीसँग बोल्न नसक्ने त कहाँ हो र म। मनभित्रको अन्तर्द्वन्द्वमा फसिरहँदा सायद मेरो उज्यालो अनुहार पनि मलिन भएको हुँदो हो। त्यो उत्साहलाई त्यहाँ शिवजीको समीपमै छोडी घरतिर लाग्ने सोच बनाए। म जुरुक्कै के उठ्न खोजेको थिएँ,
विकास दाई जो केही समय अघिसम्म हार्मोनियम बजाउँदै हुनुहुन्थ्यो, हार्मोनियम बजाउन छोडेर कसैलाई हातको इसाराले पर्खन भन्दै मन्दिरको गेटतिर हुइकिँदै गरेको देखेँ। आधा शरीरलाई सुकुलबाट उठाइसकेको मैले फेरि बिसाएँ। कारण यो थियो कि विकास दाई रातो कुर्तावालीलाई भजन गाउने ठाउँतिर इङ्गित गर्दै हातको हावभावले केही भन्दै हुनुहुन्थ्यो। आवाज नसुने पनि त्यो दृश्यले यति चाहिँ स्पष्ट हुन्थ्यो कि दाई उनीहरू दुवैलाई केही कुराको अनुरोध गर्दै हुनुहुन्छ। मैले अड्कल काटेँ। पक्कै पनि दाईको उनीहरूलाई भजनमा सामेल गराउने कोसिस हो त्यो। मैले सफल होस् भन्ने कामना गर्दै शिवलिङ्गतिर हेर्दै आफ्नो शिर निहुराएँ। भन्छन् नि, सच्चा मनले चाहेको कुरा भगवानले पूरा गरिदिन्छन्। हो रहेछ भन्ने तब लाग्यो जब मैले विकास दाईसँग उनीहरूलाई पनि हामी भइदिएर आइरहेको देखेँ। उनीहरूले बोकेको प्रसाद सहितको पूजाको थाली र करुवा अफिस कोठामा राख्दै दाईले भन्नुभयो, एकछिन मात्र भए पनि बस्नै पर्छ है नानीहरू। उनीहरूले पनि हसको भावनामा टाउको हल्लाए। दाईले अनुरोध गर्नुभयो या जबरजस्ती थाहा थिएन। बस म दाईलाई मनमनै धन्यवाद भन्दै थिएँ। दाई आफू हार्मोनियम भएको यथास्थानमा फर्किनुभयो। उनीहरू भने ठिक मेरो अगाडि बसे। ऊ बस्दै गर्दा जब मेरा आँखा उसका गाजल नयनसँग ठोकिए मलाई लाज लागेको थियो या अप्ठ्यारो यकिन छैन। तर नजर अन्तै मोडेको याद छ। पहिलोचोटि उसको त्यति नजिक भएको थिएँ म। तर विडम्बना के भने उसको अनुहार हेरिरहन पाइएको थिएन। कारण के भने म ठिक उसको पछाडि। उनीहरूको आगमनसँगै मिठो सुगन्ध पनि हावामा मिसिएको थियो। अत्तरको सुगन्ध हो, सजिलै थाहा पाएँ। तर उसको हो या उसको साथीको यो भने चाल पाइन। ती दुईका दुई जोडी हातबाट निस्केको तालीको आवाज सुन्न पाए पनि उसको स्वर सुन्ने पर्खाइमा म थिएँ। कस्तो होला यस्ती राम्री मान्छेको आवाज सुन्न मन थियो। उनीहरू एक आपसमा त कुरा गरि नै रहेका थिए, तर उनीहरूले गरेका हरेक संवाद, हरेक शब्द त्यहाँ बजेको घन्टीको धुन र भजनको पर परसम्म सुनिने आवाज सामु यतिसम्म निरीह थिए कि मुस्किलले 10 इन्च मात्र टाढा भएको मेरो कानसम्म पनि पुग्न सकेका थिएनन्। उनीहरूले गरेका कुराहरूको चासो भन्दा पनि मलाई त उसको माधुर्यको स्पर्श मेरो कानले गर्न पाओस् भन्ने चाहना थियो। खचाखच भिडमा मलाई होसियार हुनुपर्ने थियो। त्यो किनभने मेरा गोडाले उसलाई नछोस् भनेर। आफ्ना दुई खुट्टालाई आफ्नो दुई हातले च्याप्प समाएर बस्दा केही अप्ठ्यारो त भएको थियो, तर सहे। केही बेरपछि कसैले उनीहरूलाई व्यङ्ग्य हान्दै भनेको थियो, ल हेर त यस्ता तरुणीहरू ताली बजाएर बस्ने, हामी बुढी मान्छे चाहिँ नाच्न पर्ने। सुहायो त साथी हो। सुहाएन त्यो त, सबैको एकै स्वरमा उत्तर आयो। उसको साथीले कुरालाई टार्न खोज्दै हामीलाई त नाच्नै आउँदैन भन्ने उत्तर दिइन्। लगत्तै कसैले उत्तर दिनेको कानमा केही भनेपछि जुरुक्क उठेर आफ्नो सललाई छड्के बनाइन् र अगाडि बढिन्। केही बेर नाचिसकेपछि आइज त पनि भन्दै आफ्नो साथी रातो कुर्तावालीलाई बोलाइन्। नाइ म त आउँदिन, पहिलोचोटि मैले उसको आवाज सुनेको थिएँ। मान्छे राम्री लागिसकेकोले होला आवाज मन नपर्ने कुरै भएन। उसको साथीले अलि कर गरेपछि भने ऊ पनि उठेर नाच्न जाने तर्कर गर्न लागिन्। आफ्नो साथी जस्तै सललाई छड्के पारिन्। खुल्ला छोडेको कपाल पछाडि लगेर बाँधिन्। हातको बाहुला अलि माथि सारिन्। यति गरिसकेपछि उनी तयार भएकी थिइन् फ्लोरमा उत्रिन। म यो सब नियालिरहेको थिएँ अनि अचानक उनी म भएतिर फर्किन् र भनिन्, सुन्नु न, मेरो र मेरो साथीको फोन यहीँ छोडेर जान्छु, यसो हेरिदिनु न है। मेरो मुखबाट हस बाहेक केही निस्केन। उसको हेरिदिनु न है को अनुरोधलाई स्वीकार्दै उसले फोन छोडेको स्थानतिर हेरेँ। एउटा फोनको स्क्रिन लक थियो, तर डिस्प्ले अन।
लक स्क्रिनमा भएको उसको तस्बिरमा आँखा पुना साथ त्यो फोन उसको रहेछ भनेर थाहा पाउन मलाई गाह्रो भएन। फोटोमा ऊ हाई वेस्ट जिन्स र क्रप टपमा अत्यन्त सुन्दर देखिएकी थिए। मेरो सामु रातो कुर्तामा देखिरहेकी ऊ र त्यो फोटोको त्यो हट मान्छे एउटै हो भन्ने कुरा पत्याउनै गाह्रो भएको थियो मलाई। मान्छेले धारण गरेका किसिम किसिमका पहिरनले कुनै न कुनै रूपमा सो व्यक्तिको व्यक्तित्वमा फरक त पारि नै हाल्छ। जब कुनै पुरुष कुनै पनि नारीको वर्णन गर्ने गर्छ, ऊ नारीको कामुकतामा मात्र केन्द्रित नभई उसको व्यक्तित्वको पनि मूल्याङ्कन गर्छ। भन्नेले त भन्लान् म कसैको मूल्याङ्कन गर्दिनँ, तर पहिलोचोटि भेट्दाको प्रभाव हर एक व्यक्ति आफ्नै किसिमले त्यस पललाई विश्लेषण गर्छन्। सायद त्यस समय ऊप्रतिको मेरो मूल्याङ्कन के रह्यो होला भने कुर्तामा उत्तिकै शालीन देखिने उनको व्यक्तित्व र वेस्टर्न आउटफिटमा छचल्किने उसको कामुकता मेरा लागि उसको पहिलो प्रभावमा ऊ डिस्टिङ्सन ल्याएर उत्तीर्ण भएकी थिइन्। आँखा लोभी मन पापी भनेको सायद त्यही होला। मलाई सबैभन्दा मनपर्ने भजन बज्दै थियो। सुरुमा त नाच्न अप्ठ्यारो मान्दै थिए ऊ, तर बिस्तारै माहौल बन्दै गयो र ऊ अरूलाई टक्कर दिँदै नाच्न थाली। मेरा लागि त ऊ मेरो नजिक आएर बसेदेखि नै माहौल बनिसकेको थियो। साह्रै राम्रो नाच्दो रहेछन् टिटीहरू, झन् एउटै स्टेप गर्दा त कस्तो सुहाएको। पूजा गर्ने लाइनमा बसिरहनु भएकी आन्टी बोल्नुभयो। तारिफ उसले पाउँदै थिए, खुसी मलाई लाग्दै थियो। म एकटकले उसलाई हेरिरहेँ। उसको बानेको कपाल अहिले फुस्किसकेको थियो। छड्के पारी बानेको सल अहिले कसैको हातमा पुगेको रहेछ। नाच्दै गर्दा खसेको थियो सायद। उसको फोनमा 2 मिस्ड कल आएको रहेछ। जानकारी पो कसरी गराउने। नाचिरहेको मान्छेलाई डिस्टर्ब गर्न मन लागेन, त्यसैले नभन्ने सोचे। जानकारी गराउन पनि बोलाउन जरुरी थियो, तर बोलाउँ भने नाम पनि थाहा थिएन। फेरि फोन आयो, मम्मीको रहेछ। अब मैले भन्नै पर्छ भन्ने सोचे। यो तेस्रो कल थियो। हातको इसाराले फोनतिर देखाउँदै बोलाएँ। फोनतिर नहेरी सिधै मलाई आएर सोधी उसले, बोलाउनु भएको हो? हजुर हो, तिम्रो फोन आइरहेको छ। उसले उठाउन नपाउँदै फोन काटियो। मम्मीको कल भएर होला, आत्तिएको जस्तो देखिन्थ्यो। तुरुन्तै आफ्नो साथीलाई बोलाएर घर जाने कुरा बताए। सास फुलिरहेको थियो, गाला राता भएका थिए उसका। पसिना पुस्न सल भएतिर हात लगिन्, तर सल त्यहाँ थिएन। ऊ त्यहाँ छ तिम्रो सल। मेरो कुराको केही जवाफ नफर्काई ऊ सल लिन गई। साह्रै थाकेका देखिन्थे दुवैजना। यताउता हेर्दै थिए, बस्ने ठाउँको खोजी थियो सायद। अफिस कोठा अगाडिको बरन्डामा रहेको खाली कुर्सी देखाउँदै मैले भने, त्यहाँ बसे हुन्छ नि। उसको साथीलाई पानी प्यास लागेछ क्यारे भनिन्। हामी त्यहाँ बस्दै गर्छौँ, पानी छ भने ल्याइदिनुहुन्छ? भइहाल्छ नि भन्दै पानी र विकास दाइले राखिदिनु भएको पूजाको थाली र करुवा पनि थपेर ल्याइदिएँ। विकास दाइ यो सब हेरिरहनु भएको रहेछ। भजन मण्डलीबाट छुट्टिएर अफिस कोठामा जानुभयो। जाँदै गर्दा मलाई पनि आइजो भन्ने भावमा हातले बिस्तारै मेरो हात तान्नुभयो। म नआएसम्म नजाऊ है तिमीहरू भन्दै दाइ भित्र पस्नुभयो। म पनि लागेँ दाइको पछि। छिर्ना साथ बोल्नुभयो, हामीले त आज स्वयंसेवक राखेका थिएनौँ। मैले त अलि बुझिनँ नि दाइ। मैले पनि त कहाँ बुझ्या छु र तेरो चर्तीकला। कस्तो चर्तीकला दाइ? यसपालि दाइ अलि प्रष्ट बोल्नुभयो। तँलाई राम्रै लागेको हो त्यो केटी? किन र दाइ? मैले सबै हेर्दै थिएँ। तेरो आँखाले आज उसलाई बाहेक कसैलाई देखेन होइन? अनि आज त तेरो कानले पनि काम गर्न छोडेछ। मैले तँलाई कति बोलाएँ, सुन्या होइन तैँले? मन पर्या हो? हो भने हो भन्। म मौन रहेँ। मेरो मौनताको अर्थ दाइले हो भन्ने बुझ्नुभयो सायद। मुस्कुराउनु भयो। यो उमेरमा यस्तै हो भाइ, अप्ठ्यारो मान्न पर्दैन।
बरु भन्, म राम्रोसँग चिन्छु उसलाई। मेरो साथीको बहिनी हो, कुरा गर्दिम? भो दाइ पर्दैन। ल बाहिर आइज। हामी दुवै बाहिर निस्क्यौँ। मेरो अनुरोध स्वीकार गरेर एकछिन भए पनि सबैलाई रमाइलो गराएकोमा धन्यवाद। उनीहरू सामु पुगेर दाइले आभार प्रकट गर्नुभयो। निकै रमाइलो भयो हामी सबैलाई। कि कसो भाइ? हो नि, मैले भने। भाइ घर गइसकेको मान्छे त खोइ कसलाई देखेर हो रोकियो? साँच्ची कसलाई देखेर रोकिएको थिइस् त? मसँग जवाफ थिएन। लाजले भुतुक्कै भएँ। मुटुको ठुकठुकी पहिले भन्दा केही बढेको थियो। डर केको भने आज फसाउने भए बुढाले। उनीहरू पनि मेरो लाजले रातो भएको अनुहार हेर्दै मुस्कुराइरहेका थिए। घरमा सबैलाई सोधेको छ भनिदियो है नानी, म मौका मिलेको बेला घर आउँछु। हस् भन्दै उनीहरू पनि जाने सुरु गरे। ए साँच्चै तिमीहरूलाई एकअर्कासँग त चिनाउनै बिर्सेछु। यो मेरो भाइ सुजित, मेरो अङ्कलको छोरा, अहिले ब्याचलर पढ्दैछ। दाइले मेरो परिचय यसरी दिनुभयो। मैले हेलो भन्दै ऊ भएतिर आफ्नो हात बढाएँ। हाई, म मुस्कान भन्दै उसले आफ्नो हात मेरो हातमा मिलाए। उसको साथीसँग पनि सोही कुरा दोहोरियो, तर उसको नाम भने एलिना रहेछ। नौलो मान्छे दैनिक भेटिन्छन्, चिना परिचय पनि हुन्छ प्रायसँग, तर त्यस दिन बेग्लै खुसी लागेको थियो। हामीसँग बिदा भएर मन्दिरको गेटसम्म पुगिसकेपछि पनि जब ऊ पछाडि फर्केर हामीतिर हेर्दै मुस्कुराइरहेकी थिए, अङ्ग्रेजीमा भन्छन् नि, सी मेड माई डे। मुस्कानको सोही मुस्कान आफ्नो हृदयको एक कुनामा कैद गर्दै भाग्यले जुराए फेरि भेट होला भन्ने कल्पना बोकी म पनि घरतिर लागेँ।